दार्जिलिङ तामाङ गुम्बामा आज भगवान बुद्धको 2583 औं जन्म जयन्ती कोभिड-19 को सरकारी नियमलाई पालना गर्दै साधारण स्तरमा मनाइएको जानकारी प्राप्त भएको छ। आज बुद्ध पूर्णिमाको जयन्ती है, यस विषयमा अलिकति जानकारी दिनुहोस् न दर्शकवृन्दलाई। आज भगवान बुद्धको 2565 औं जन्म दिवस परेको हुनाले यहाँहरू सबैमा बुद्ध पूर्णिमाको, बुद्ध जयन्तीको, बुद्ध जन्म जयन्तीको धेरै धेरै शुभकामना आशीर्वादहरू सबै भक्तजन धर्मावलम्बीहरूमा हामी दिन चाहन्छौँ समस्त लामागणहरूबाट। र यसपालि बुद्ध जन्म जयन्ती सँगसँगै साथसाथै सगादावा महिना पनि सँगै पर्न गएको हुनाले गर्दा योपालि एकदमै अब यो महिनालाई चाहिँ एकदमै ठुलो तिथि मानिन्छ। र यो 3 वर्षमा चाहिँ एकखेप चाहिँ बुद्ध पूर्णिमा र सगादावा चाहिँ सँगै पर्न जान्छ। र त्यस कारणले गर्दा यो मैले एकदमै अब ठुलो पर्व भएकोले गर्दाखेरि सबै भक्तजन सबै धर्मावलम्बी सबै मनोभावहरूमा धेरै धेरै अब शुभकामना साथसाथै बुद्धको आशीर्वाद सबैमा रहोस् भन्ने हामी यहाँबाट सबैलाई शुभकामना दिन चाहन्छौँ। र विशेष गरी योपालि अब हामीले सधैँ चाहिँ एकदमै भव्य साथ हामीले यसरी अब बुद्ध पूर्णिमा मनाउन सक्यौँ। योसँग 2 साल भइसक्यो हामीले यसरी अब मान्न नसकेको यो कोभिड-19 को अब महामारीको कारणले गर्दाखेरि सधैँ अब हामीले यसरी अब छुइकोटहरू बुद्धको धर्मशास्त्रहरू धर्मग्रन्थहरू त्रिपिटकहरू अब यसरी हामीले सहर परिक्रमा गर्ने गर्थ्यौँ। र 2 वर्ष भयो योपालि अब हामीले यसरी गर्न सकिरहेको छैन, एकदमै अब हामीले अब एउटा दुःखको कुरा पनि हो। एउटा अब हामीले धर्म गर्नु नपाउनु, एउटा धर्म एउटा यसरी पुण्यहरू कमाउनु नपाउनु एउटा दुःखद अब समयहरू यो समय। र यो यस्तो खालको महामारी चाहिँ अब अहिले यत्रो समयमा योपालि फर्स्ट टाइम अब यस्तो खालको समयहरू हामीले मान्छेले अब झेल्नु परिरहेको छ, यसको फेस गर्नु परिरहेको छ। यो खालको महामारीको यस्तो महामारी यस्तो समय चाहिँ कहिले पनि आएको थिएन यस संसारमा। त्यस कारणले गर्दा अब हामीले यति बेला चाहिँ अब हामीले यसरी धर्म गर्नु एकदमै जरुरी छ, धर्ममा आस्था राख्नु एकदमै जरुरी छ। अब धर्म र अब भगवान्प्रति मात्रै अब हाम्रो एउटा आस्था र विश्वास छ। अब यस्तो महामारीहरूबाट हामीलाई जोगाइदिने, सबै मानिसलाई जोगाइदिने। र यसपालि गुम्बामा यति डरलाग्दो अब यो दार्जिलिङ तामाङमा चाहिँ एकदमै भयङ्कर अब भिड हुन्थ्यो है, 10,000-15,000 उँभो मान्छे आउँथ्यो सधैँ। तर अब योपालि यस्तो महामारीको कारण कोही पनि आउनु सकेन। र सबैलाई म यही भन्न चाहन्छु, अब सबैजना घरमै बसेर पनि अब यसरी अब हामीले आजको दिनमा पुण्य कमाउनु सकिन्छ। घरमै बत्तीहरू बालेर है, पूजा गरेर दीपहरू बालेर धुपहरू बालेर हामीले एउटा पुण्यको सञ्चय गर्न सकिन्छ। साथसाथै सबै कोभिडको कारणले गर्दाखेरि महामारीको कारणले गर्दाखेरि जति पनि ज्यान गुमाउनेहरू छ उहाँको निम्ति पनि हामीले एउटा प्रार्थना गरिरहेको छौँ बिहानदेखि नै। उहाँको आत्माले शान्ति पाउनु, उहाँको आत्माले अर्को जीवन राम्रो पाउनु भनेर अब हामी सबैले नै एउटा नवा भन्छ अनि हामीले सङ्कल्प गरिरहेको छौँ, उहाँको निम्ति पनि प्रार्थना गरेको छौँ। र सबै अरू मान घरमा घरबाटै बसेर आफ्नो पूजा घरमा बसेर पूजा गर्नेहरूलाई पनि अब यही सङ्कल्प गरिदिने म यहाँबाट अनुरोध गर्छु कि सबै अब कोभिडमा कारणले गर्दाखेरि ज्यान गुमाउने सबैको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, मलम गरिदिनुहोस् भन्ने म यहाँबाट सबैलाई म बिन्ती चलाउन चाहन्छु।